इति श्री स्कंद पुराणे गरुड़ पुराणे धर्मराज नगर निरूपण नाम चतुर्दशोध्याय अनादिदेव संसद्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत भक्षे ततो भवा। हजुर विष्णु भगवानलाई सोध्छन् 15औं अध्याय धर्मात्मा पुरुष स्वर्गको गति भोग सकेर निर्मल कुलमा उत्पन्न हुन्छ। यसकारण निर्मल कुलमा उत्पन्न हुन्छ। कसरी उत्पन्न हुन्छ? त्यसपछि गरुडजी को प्रश्नमा श्री विष्णु भगवान आज्ञा गरी बस्छन्, तिमीले असल कुरा गर्यो। जो कुरा सर्वज्ञ प्राप्त हुन्छ, शरीरको पारमार्थिक स्वरूप छ, शरीरको पारमार्थिक स्वरूप छ। योगीहरू जुन प्रकारले जस षट्चक्रको चिन्तन गर्छन्, योगीहरू षट्चक्रको चिन्तन गर्छन्, परब्रह्ममा चिन्तन गर्दछन्, ध्यान गर्दछन्। पुण्यात्मा शुद्ध पुरुषहरूका श्रीमान श्रीमतीको घरमा जो उत्पन्न हुन्छन्, श्रीमान श्रीमतीको घरमा जो उत्पन्न हुन्छन्, जो उत्पन्न भएर आमाको गर्भाशयमा प्राप्त हुन्छ, यस गर्भमा गएको पुण्यात्मा पुरुष परम आनन्द दिनेवाला हुन्छ। त्यसका सम्पूर्ण पुंस वनादि क्रिया पनि हुन्छ। पुण्यात्माहरू ग्रह उच्च भएका बखतमा जन्मन्छन्। त्यस जन्मको समयमा ग्रह उच्च हुन्छन्। विद्या र विनयले युक्त भएको त्यो पुरुष पिताको घरमा बढ्छ। सज्जनका सँगसंगतले गर्दाखेरि शास्त्रमा चतुर हुन्छ। पूर्व जन्ममा गरेका तप तीर्थ महापुण्यहरूको प्रभावले गरिकन त्यो पुरुष दिव्य सुन्दर धनी सुन्दर स्त्रीहरूको भोग गर्नेवाला हुन्छ। त्यहाँदेखि उपरान्त आत्मा र अनात्माको विचारमा सधैँ रहन्छ। आत्मा र अनात्माको विचारमा सधैँ रहन्छ। नित्य कर्ममा लाग्छ। जो पञ्चभूत छन्, तिनको पञ्चभूत छन् पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चभूत हुन्। पाँच भूत भयो। छाला, हाड, रौँ, मासु इत्यादि 5 गुण छन्। यी 5 गुण छन्। राल, मूत्र, वीर्य, बोसो, रगत, यी जलका गुणहरू हुन्। त्यसका गुण पनि छन्। भोक, प्यास, आलस्य, निन्द्रा, कान्ति, यी तेजका गुणहरू पनि हुन्। खुम्च्याउनु, दौडाउनु, नाग्नु, पसार्नु, चेष्टा गर्नु, यी वायुका गुणहरू हुन्। शब्द, चिन्ता, शून्य, मोह, सन्देश, आकाश, यी 5 गुण चाहिँ जान्नमा योग्य छन्। मन, बुद्धि, अहंकार, चित्त, यी 4 प्रकार। मन, बुद्धि, अहंकार, चित्त, यी विचार, आचार, विचार, अन्तस्करण, यी पूर्व जन्मका कर्महरूद्वारा अविवादित हुन्छ। कान, छाला, आँख, जिब्रो, नाक, यी ज्ञानेन्द्रिय हुन्। वाक, पाणी, पाद, गुदा, लिङ्ग, कर्मेन्द्रिय हुन्। दिशा, सूर्य, प्रचेता, अश्विनी कुमार, अग्नि, इन्द्र, उपेन्द्र, मित्र, यी ज्ञानेन्द्रिय हुन्। कर्मेन्द्रिय छन् इडा, पिङ्गला, सुषुप्ना नाम गरिएका नाडीहरू छन्। प्राण, अपान,
समान, उदान, ब्यान, नाग, कुर्म, कृपल, देवदत्त, धनञ्जय यी वायुका रूपहरू हुन्। यी वायुका रूपहरू हुन्। यी वायु चाहिँ हाम्रो शरीरमा अवस्थित छ। हृदयमा प्राणवायु, गुदामा अपान वायु, नाभिमा समान वायु, कण्ठदेशमा उदान वायु, ब्यानमा सर्व शरीरमा स्थित छ। उगेल्नु नाक कहियो, उन्मिलन अर्थात् हेर्दामा कुर्म कहियो, छुत्कार गराउने, भोक लगाउने, छिक्का लगाउने कृपल नामक वायुले गर्दछ। हाई गर्दामा देवदत्त कहियो। सर्वव्यापी धनञ्जय वायु मृत पुरुषलाई किञ्चित पनि छोड्दैन। फेरि घाँसद्वारा खाइएको अन्न सबै प्राणीहरूको पुष्टि दिनेवाला हुन्छ। बिहान वायुद्वारा खाएका अन्नको सारांश सबै शरीरको भागमा पुर्याउँदछ। मुक्त मात्र अन्नादिलाई वायुले दुई भाग पारिदिन्छ। गुदामा असल प्रकारको वायु प्रवेश गर्छ। अन्न जललाई अलग अलग गराउँछ। अग्निको उपरमा जल, जलको उपरमा अन्न प्रवेश गर्दछ। अग्निका मणि स्वयं प्राणवायु बसेर अग्निलाई बिस्तारै बिस्तारै फुक्दछ। वायुले फुकेको अग्नि मल र रसलाई असल गर्दछ। बिहान वायु शरीरमा रस पुर्याउँदछ। बारद्वारा वायुले भिन्न गरिएको मलदेखि बाहिर निकाल्दछ। आँखा, कान, नाक, जिब्रो, दाँत, नङ, गुदा, लिङ्ग, शिर आदि छन्। आदि यी शरीर रौँ मलस्थान कहिएका छन्। यस्ता प्रकारले सबै वायुले आफ्नो आफ्नो कर्म प्रवृत्त हुन्छन्। मनुष्यलाई सूर्यको प्रकाश पाएर आफ्नो सत्तामा प्रवृत्त हुन्छन्। यस्तै प्रकारले नरदेहका दुई स्वरूप छन्, व्यावहारिक स्वरूप र पारमार्थिक स्वरूप। व्यावहारिक स्वरूपमा 3.5 करोड रौँ, 7 लाख केश रहेका छन्। सामान्य मनुष्यको 32 दाँत कहिएको छ। 1000 पल 400 तोला मासु अनि 400 तोला रगत कहिएको छ। 10 पल बोसो, 70 पल छाला, 12 पल मासी, 3 पल महारक्त व्यावहारिक शरीरमा छ। ठुला साना नाडीहरू शरीरमा सैकडौँ छन्। 50 पल पित्त छ, त्यसको आदि 25 पल कफ पनि छ। सधैँ उत्पन्न हुने विष्ठा मूत्रको कोही पनि प्रमाण छैन। यी सबै गुणले युक्त भएको व्यावहारिक शरीर हो। सब भुवन, पर्वत, द्वीप, सागर, आदित्य आदि यी ग्रह यी सब पारमार्थिक शरीरमा बसेका छन्। पारमार्थिक देहमा षट चक्र हुन्छ। ब्रह्माण्ड जो गुण कहिएका यी सब शरीरमा अर्थात् व्यावहारिक शरीर स्थित छ। योगीहरूको धारण स्थान स्वरूप भएका यी सब गुणहरू रहेका छन्। विराट स्वरूपको वर्णन गरिन्छ। पाउदेखि मुनि तललोक, पाउदेखि माथि वित्तल लोक, गुणा सुतल लोक, जाग तिग्रा महातल लोक, तिग्रा जोड्नी ततातल लोक, गुह्य देशमा रसातल, फेरि कुटी प्रदेशमा पातल लोक, यी 7 लोक पनि छ। नाभि मध्यमा भूलोक, त्यहाँदेखि माथितिर सूर्यलोक, भूवरलोक, हृदयमा जनलोक, कण्ठदेशमा महरलोक, सुख प्रदेशमा जनलोक, ललाट प्रदेशमा परब्रह्म सत्य यी 14 भुवन पनि छन्। विशेष मेरु पर्वत, अधपर्वत, कोण पर्वत, दक्षिण कोण पर्वत, कैलाश पर्वत, वामन कोर पर्वत, हिमालय पर्वत, ऊर्ध रेखा, दक्षिण रेखा, गन्धमादन रेखा, वामन रेखा, रसाचल पर्वत यी सब विराट स्वरूप हाम्रो शरीरमा रहेको छ। हाडका स्थानमा जम्बुद्वीप छ, शाकद्वीप छ, मास स्थानमा कुचद्वीप छ, नाडी स्थानमा कौचन द्वीप छ, छाल स्थानमा सालमली द्वीप छ, रोम समूहमा गोमेश द्वीप छ, नख स्थित पुष्कर द्वीप छ। यस पछाडि समुद्र पनि छन्। मूत्रमा छ्यार समुद्र छ, दूधमा दूधको समुद्र छ, कफमा मदिराको समुद्र छ, विष्टाको समुद्र छ, जिब्रामा रसको समुद्र छ, रगतमा दधीको समुद्र छ। यसरी स्वादिष्ट लम्बिस जो भित्र स्थानमा रहेका छन्। नाद चक्र सूर्य स्थित छ, बिन्दु चक्रमा चन्द्रमा छन्, लोचनमा मङ्गल छन्, हृदयमा चाहिँ बुध बसेका छन्।
विष्णु स्थानमा नाभि मण्डलमा गुरु छन्, नाभि मण्डलमा गुरु बसेका छन्, नाभि स्थानमा शनिश्चर छ, मुखमा चाहिँ राहु बसेको छ, वायु स्थानमा केतु स्थित छ। यस प्रकारले शरीरका ग्रह मण्डल पनि बसेको छ। सधैँ प्राप्त कालमा पद्मासन बासेर स्थित भएको छ चक्रको जसले चिन्तन गर्दछ। मुनिहरूलाई मोक्ष दिने भएको अपजा नाम गरेकी गायत्री छन्, तिनको जप गर्नु पर्दछ, सङ्कल्प गर्नु पर्दछ। जुन अपजा नामकी गायत्री उत्तम कर्म बताउने जुन कर्मले सधैँ जीवको भावलाई छोड्दछ, जीवको भावलाई छोड्दछ। यसरी आधार स्थान कमल चार पातयुक्त भएको अग्निका जस्तो कान्ति भएको वर्ण छ। स्वादिष्ठान सूर्य जस्तो क्रान्ति भएको छ, सूर्य जस्तो क्रान्ति भएको छ। हंस यी दुई अक्षर स्थित भएको छ। त्यहाँदेखि मास्तिर प्राप्त भएको पछि सेता क्रान्ति भएका युक्त भएका कमलका हजार पात युक्त भएको सत्य आनन्द स्वरूप भएको शिवमय ज्योतिर्मय स्वरूप छ। गणेश ब्रह्मा शिव विष्णु गुरु व्यापक परब्रह्म यी सबैलाई क्रमैसँग चिन्तन गर्नुपर्दछ। रात दिनमा श्वासको सूक्ष्म गति 21,600 छ। हकार गर्दाखेरि श्वास निस्कन्छ, फेरि साकार गर्दाखेरि चाहिँ श्वास भित्र पर्छ। हंस यस मन्त्रले जीव तत्त्वपूर्वक जप गर्दछ। जीव तत्त्वपूर्वक जो जप गर्दछ शिवजीलाई, जीवात्मालाई, ब्रह्मालाई, विष्णुलाई, गुरुलाई पनि 1,000 पटि जो चिन्तन गर्दछ, जप गर्दछ। यस्ता प्रकारले गरेर मनुष्यहरूले मुक्ति प्राप्त गर्दछ। यस्ता प्रकारले अन्तर्याम गरेर यज्ञ गरेर स्नान गरेर शुद्ध इत्यादि हरिको पूजा आराधना जसले गर्दछ। देह अभिमानी पुरुष अन्तर्मुखी वृत्ति हुँदैन। यस प्रकारले तिनलाई मुक्ति दिने जो विष्णु भगवानको नाम छ, खुराक छ। यद्यपि तप योग मोक्ष इत्यादि सनातन धर्म गर्नाले मोक्ष प्राप्त गर्दछन्। इति श्री गरुड पुराणे सारद्वारे सुकृत जन्म निरूपण नाम पंचदशमोऽध्याय। अनादिनुधन देव शंख चक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत मोक्षे प्रतो भव गरुड वाचो श्रुता मया दयानिधो ज्ञातुं सहस्रश्रुतया मोक्षे याप सनातनम इदं शरणागतम् असारे घोरे संसारे सर्वदुःख शमीयसे हरितं तस्मात् जीवनं जयन्ते मृते तेषसे विदायित सर्वातु एवं नचिदयति तन्तं किमपि मोक्षेता मुच्यते प्रभु श्री भगवान् वाचो श्रुता च पश्यामि स्मरण परिविष्टानि तानि सर्वलोकानि सर्व इच्छयते नर अस्ति देव परब्रह्म निष्फलं शिव सर्वस्य सर्वकर्ता सर्वेषु निर्मलं दया सर्वज्योतिष नित्य निर्विकार परन्त मनो निर्गुण सर्वस्पृचानन्द पस्मिन् अनानद्य विद्यामि विश्वल सर्वेशै विद्यां सुमते दैव शास्त्रं तस्मत् याद देश कर्मस इति जन्म प्रपत्ति समी परमापुनं स त्रिशो सहस्रथवस्त्रस्य कृतमापस्यनो वसवो नरा धार्मिका स्थिता तत पर यथाक्रम चतुर्विश शरीराणि कृत्वा मुख्य लब्धता कृतस्नानो भूत्वा ज्ञानी चेतनि मनुष्य शरीरस्य शरीर कामदा मनुष्य क्लेश तस्मात् मिलत अन्येषा शास्त्राणि शास्त्रे कोटि यज्ञं तत्परनात्म परमानंद नरसिंह सत्सुलभ्यं कृतियान स वितुनितर पतिम विना देहिन कस्यामि पुरुषार्थ न विद्यते तस्मादेह धन रक्ष्य पुण्य कर्माणि साधयते रक्षण पात्र सर्वस भाजना रक्षणे यदितं पश्यन्ति पुनर्ग्राम पुनः क्षेत्र पुनर्व्रीय पुनर्गृह पुनः शुभाशुभ कर्म न शरीर पुनः शरीर रस्य गोत्राणि क्रियन्ते सर्वदा बुधे न्यच्छन्ति च पुनरागमामि पुष्टादिरौ तदोपरिष्कृतधर्म ज्ञानार्थी भवेत् ज्ञान तु ध्यान योग विचारितम् आत्मै यदि नाना
महितेभ्यो निरायते पुण्यहितकारतरङ्गस्य गीतैव काव्येन करोति एषं गत्वा निर्दशे देश व्यवस्थितं कि करिष्यति व्याधनिद्रो जरा शास्त्रविभन्नाय विधन्दपृतस्य स यावन्त दुःख अपि चावत् सतीतं तावत् संस्यते एतानि देहापि तावत् समर्पितो सहस्रिणोपनान्ति दुर्लभ कालो न्याति न्यात सर्वे संसारभते सुख दुःख जनो हन्त देवी निमत्मान जनन्ति दस्त सुखितान् लोको समुसायिता पृथ्वीते कदाचन समस्ततानि तस्रैव पुरुषनं तरिक्तं शास्त्रावृत्ति सतजीवत्मा निन्द्राय ले तथा तन बाल्यरोग दुःखे निष्फलं प्रारब्धे निरुत्तेज कर्तव्य विश्वस्तेतानि नागनर्तिदंसकायते नियते अनितानि तत्तितमनित्राणि तितस्तासो योग अनेन चार्तयान्ति ज्ञानसदसवितं पश्यन्ति नानादेव नानादेय महे विशो धृतां जगतरि कालस्फूर्ते काल दक्षिण आसन भागे विश्राम विज्ञातन एवेतेन विश्राम विस्मरणं ग्रहन्त तदानीं मया विविधस्य पृथिवी तदन्ते तेषां शरीरस्य सारस्य शरीरस्य तथा अपश्येयवत्रस्य धनस्य वान्तवेश तत्त्वानि वर्जय हन्ति वायुवृषो बलानि इदं कृतानि भृतानि एषं कृतान्त कुरुते वंश न कर्माणि पूर्वासे तं मतिनिर्तो प्रतिवेदनं कृतवासस्य कृतं सतनास्य प्रशस्य शास्त्र राजगणद्वयस्य प्रगते भवत्रेण पश्यन्ति मानवं बालान् दैवन्य कृतयानि सर्वमृतो हरे भूतानि जगत स्नेहापि जीव भुक्तयाति हिमालय स्त्री मातृ पितृ निदतिष्ठं हीन केतु दुःखया मूलः संसार सस्यानि दुःखितं तस्य त्याग कृतो येन सुखी न परकञ्चित् प्रवर्ष सर्वदुःखानालय सकलापाद आश्रम सर्वपापन संसार व्रज एत्य ज्ञान लोह दामर्ष पास्पन्ति विवेचन पत्रैष कदाचन मात्रया शास्त्रया विवेश महाशब्दो तथा वर्षो लोह सुख पश्यन्ति सुखवन्ते देहि आत्मान पश्यन्ति हितमाय सदनन्तो नित्य कर्म समावेतं पश्यन्ति नरकनार खगा नेत्राणि सर्वेषां प्राणि सखा ज्ञानकृतनीयता मित्रं प्रधालेन शास्त्रमध्ये नरको हस्तबान्धवरवादेशं सर्व ज्ञानशास्त्राणि सर्वयुक्तं सत्यालोकनयन्ते बाधितं कर्तव्ये सत सन्ते संसत्सन वेकनं निर्मलं नयसा यस्य नास्ति नरसत्वं कथस्य मार्गगं सर्वमार्गसमयतं सर्व मानवके जयन्ति परम धर्म विसर्जन्ति तांत्रिका क्रिया कर्मस्य अज्ञातो संसार कार्याणि शास्त्राणि शास्त्र याद्येभ्यं नरकगामिनां हेलो श्राणी कीटकुल महोरथ जठाविषं दम्बिका लीलाविषं भ्रमन्ति ज्ञानलोक भ्रमन्ति न जनानि संसार सारण्यानि कर्मतो येषं तथा गृहराम्बे लोके तडक्वितमरयान्ति सर्वशरीतरे भवन्ति किं मृतस्य मानसाव्य अया भक्ति भविष्यति ततो विराजितं तापसे भवन्ति यस्य किम प्रजापतय तन्मनयोगिनो भवन्ति किम परापत शिलाद्वारा कदाचिन सार्थता पिबन्तो महिते नीतिमहिषे किम तस्मादिकशास्त्र ज्ञान खगेश्वरं सरदर्शं ततवे पवित्र सर्वखरं जनार्दनं पश्यन्ति वेदशास्त्रे घोरे प्रतिमानशास्त्राणि वेदमार्ग परमार्थव्यतिविधमणि तते सर्व क्वचिनम् इदं ज्ञात च ते चिन्तामय चिन्तया दुःखिता मूढयितं व्याकुलेन्द्रिय अन्यथा परमतत्त्व जना निष्कलं किन्तु सा अन्यथा सहस्राणि व्याकुर्वन्ति चान्यं यथा स्वयं जानुषु भवन्ति अहङ्कार पठित वेदशास्त्र वदन्ति पश्यन्ति परम हर्षव शिरो वहति पुष्पाणि गन्धजनानि नासिका एतानि तव शास्त्रबलो भावुक कुचिगते छागे कुको पश्यन्ति दुर्मति संसार सारयाणि या निर्वते संसार सार शब्द नहीं च निर्वाते मिति कदाचिन पश्यन्ति प्रसन्न सर्वण अत ज्ञान प्रत्यक्ष लक्षणम् इदं ज्ञान सर्वेषु समयितं शास्त्रान्त निगच्छन्ति अनेकानि शास्त्राणि सर्वलोक मयिषन् हंसहितानि शास्त्र हंसलोक तत्त्वज्ञान बुद्धिमान एलादि धन्यवासी सर्वशास्त्राणि तेज यथायुक्तं मृत्येन तुलस्य नर प्रचनं तथगतं शास्त्र प्रचन देवधार शास्त्र ज्ञान शास्त्राविनतः शास्त्राणि तथैव यानि कारणमुक्तिदायक विद्या कर्माणि इदं मुक्तिशास्त्रकं वदेत हि
शिव भक्त प्रत्ययामि आमलोके विशुद्धा ज्ञान प्रचयते शब्द वर्म मोक्षस परम ब्रह्म विकेश अनेक कृतानि चापरे तत्त्वज्ञान समायुक्तं तेषा नित्यं सहस्र सत्कर्म अन्नबन्धवा विद्या मुक्ति आर्य कर्म विद्या शिल्प नैपुरसिद सहस्रयाणि सहस्र रव कृत ज्ञान समाहित मम तापि वितशेष एत एज्ञत ज्ञान कल्पतनुषे सहस्रया पुरुषं सत्फलं कृतो तत्त्वव्य व्रत व्रते कर्माणि देवशास्त्रक्रम यावत् विदन्ति तर्पयानि सर्वदेवं मोक्षयन्ति धर्मराजश्रुता स्वर्गमोक्षे फलदायकं यच्च मोक्षे रतो भवेत् तस्मै निविद्यते मोक्षे फलश्च तस्मानि मोक्षे तो भवेत् इत्थं विषये मोक्षे फल तथा श्रीगुरो मुखे सुखिसत्यं तस्मान् ज्ञानकृतो सुनवक्ष्यामि तेषानुसार वक्ष्यामि अनन्तकाले तु पुरुष आगते गतशासनं छिन्या दश ते मात्र शुद्ध विनाशी निरूपणि मनुष्य सहस्राणि स्थिते स्मृति कर्म कर्ति शुभाशुभे धारयते अहं ब्रह्म परम धान ब्रह्म परम पदम एवं समी सच्च चात्मैतमनित्यफले अनेन कार्पित प्रजयति परमागति यत्र दाम्भिक यान्ति ज्ञान वैराग्य वर्जिता स्वस्तित यान्ति शान्त पत्ने निर्मामोहे जगत्तत्मृताय तथा वच स्नान कृतव्ये तीर्थ सर्वे मोक्षे फलायत बौड बौराग्य भजते मानसिकता पुनः दृष्टि सम्पन्न मजस्या पुनः इक्वात्को पुनः सर्वे विमोचयते मोक्षे माता संवत्सय अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती तत्रैव मोक्षदायिका मोक्षे गच्छामि तत्त्वा धार्मिक स्वर्गति नरपापिनो दुर्गति यान्ति संसार गति खला इत्येतेन सर्वशास्त्र सारस्वय निरूपितं मया देवो स्रष्टस्य भूयं पृच्छामि सुतं राजगुरो सन्वितं कृता समाचरयत इति श्री गरुड़ पुराणे सारद्वारे भगवान गरुड़ संवादे मोक्षधर्म निरूपण नाम षोडशोऽध्याय अनादिनो धन देव शंख चक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत मोक्षे प्रतो भव अनादिनो धन देव शंख चक्र गदाधर अक्षय पुंडरीकाक्ष प्रेत मोक्षे प्रतो भव गरुड़ जी प्रश्न गर्नुहुन्छ हे भगवान हे दया सिन्धु अज्ञानले जीवको संसारको स्थिति सबै सुने म सनातन अविनाशी मोक्षको उपाय सुन्नको इच्छा गर्दछु भगवान हे देवे देवेश हे शरण सबै दुःखको मैलो भएको संसारको घोर संसारको कुरा सबै सुने तिनको बयान गरेर साध्य छैन जीवको समय उत्पन्न हुन्छन् र मर्छन् तिनको अन्त्य कहिले पनि छैन जो मोक्ष सधैँ मनुष्य दुःखले आतुर छन् कहीँ कोही सुखी छैन हे प्रभु जुन उपायले संसारदेखि छुटिन्छ सो उपाय बताइ बक्सियोस् भनेर गरुडजी श्री विष्णु भगवानलाई 16औं अध्यायमा सोध्नुहुन्छ भगवानजी आज्ञा गरी बक्सन्छ हे गरुडजी उनको कुरा सुन जसका श्रवण मात्रले मनुष्य संसारदेखि छोड्दछन् परब्रह्म स्वरूप काल रहित कल्प प्रयत्न सर्वज्ञ सबैका कर्ता सबैका भर्ता सबैका मालिक सबैका निर्मम अद्य देव छन् सर्वज्योति आदि अन्तररहित विकार रहित परमदेखि पनि परम निर्गुण सच्चिदानन्द स्वरूप छन् तिनैको अंश जीव नाम गरेको हो अनादि विद्याले उद्धत भएका जीव अनादि कर्मद्वारा देहादि उपाधिले भिन्न हुन्छ जस्तै अग्निको फिलुङ्गो आगोबाट निक्लिएर जान्छ त्यस्तै हो जीव त्यस्तो वस्तु जीव हो ब्रह्मै हो सुख दुःख दिने भएका पुण्य पाप कर्मले बाँधिएको जीव पुण्य प्रारूप जातिले
युक्त भएको देह कर्मद्वारा उत्पन्न भएका आफ्नो आयुको भोग गर्दछ। ती जीवहरूको परम्परले पुनः पुनः जन्म भइरहन्छ, मृत्यु भइरहन्छ। मोक्ष नहुन्जेलसम्म सूक्ष्म सहित लिङ्ग शरीर अविनाशी भएर रहन्छ। वृक्षहरू, किराहरू, पंक्षीहरू, जनावरहरू, जीवहरू, पशुहरू आदि हुन्छन्। त्यसपछि मनुष्य, धार्मिक देवताहरू, त्यस्तै मोक्ष प्राप्त गर्नेवाला पुरुषहरू पनि यी सबै क्रमले मुक्ति प्राप्त गर्ने हुन्छन्। हजारौं चोटि 4 प्रकारको शरीर धारण गर्दै छोड्दै पुण्य कर्मले फेरि मनुष्यको शरीर प्राप्त गर्दै फेरि छोड्दै फेरि मोक्ष पाउँदछ। देहधारीहरूको 84 लाख शरीरमा मनुष्यहरूको शरीरलाई छोडेर अरूमा तत्त्व ज्ञानको कुनै पनि लाभ हुँदैन। 84 लाख योनिमा मनुष्यहरूमा मात्रै तत्त्वको ज्ञान हुन्छ, अरूमा तत्त्वको ज्ञान हुँदैन। यहाँ हजारौं करोडौंको पनि करोड धेरै एकचित्त हुँदा मनुष्यको शरीर पाउँछ। मोक्षको श्रेणी स्वरूप दुर्लभ मनुष्य शरीर पाएर जो आफ्नो आत्मालाई तार्दैन त्यसदेखि अतिशय अधिकको हुन्छ। मनुष्यले 100 भन्दा उत्तम अर्थात् मनुष्य जन्म पाएर सुन्दर इन्द्रिय लाभ गरेर जो आत्माको हित गर्दैन घातक हुन्छ। शरीरले बिना कसैको पुरुषार्थ हुँदैन। तस्मात् देह धनको रक्षा गरेर पुण्य कर्महरूको साधन गर्नु पर्दछ। सधैँ आत्माको रक्षा गर्नु पर्दछ। आत्मा सबैको पात्र हो। आत्माको रक्षा गर्नाले यज्ञ गरेको फल हुन्छ। प्राण धारण गर्नको छँदो अनेक कारणहरू देख्दछन्। बारम्बार घर, गोठ, शुभ अशुभ कर्म बारम्बार देखिन्छ, तर मनुष्यको शरीर बारम्बार प्राप्त हुँदैन। सबै पण्डितहरूले शरीरको रक्षाको उपाय गर्नुपर्छ। कुष्ठादि रोगहरूले पनि शरीरको त्याग, कुष्ठरोगीहरू पनि शरीर त्यागको इच्छा गर्दैनन्। यस कारणले रक्षा गरिएको शरीर धर्मका निमित्त हुन्छ, धर्म कर्मका निमित्त हुन्छ, ज्ञानका निमित्त हुन्छ, ज्ञान ध्यानका निमित्त हुन्छ, योगका निमित्त हुन्छ र त्यसपछि मुक्ति हुन्छ। यदि आत्माले अहित देखेर पनि आत्मालाई हटाउन सक्दैन भने यस कारणले अर्काको हित गराउनेवाला कोही पनि छैन। यस्तै लोकमा जो नर्करूपी रोगको दबाई गर्दैन, रोगी जन्तु औषधि नभएको देशमा गएर केही गर्न सक्दैन। बाघिनी समानको बुढ्याइ छ, फुटेको गाग्राको जस्तै पानी चुहेर आयु घट्छ, शत्रुको जस्तै रोग हन गरेर अगाडि बढिरहन्छ। यस कारणले कल्याणकारी वार्ताको अभ्यास गर्नु पर्दछ। जहिलेसम्म दुःख आपद आइपर्दैन, जहिलेसम्म इन्द्रिय बिग्रदैन, त्यतिन्जेलसम्म नै आफ्नो कल्याणको अभ्यास आफैले गर्नु पर्दछ। जहिलेसम्म यो देह रहन्छ त्यतिन्जेलसम्म तत्त्वको अभ्यास गर्नु पर्दछ। घरको कुनामा आगो लागेपछि कुवा खन्ने काम हुँदैन। संसारमा उत्पन्न भएका अनेक प्रकारका कामहरू छन्, कर्महरू छन्। त्यो काम र कर्मले गर्दाखेरि हाम्रो आयु जानिँदैन, हाम्रो आयु बित्दै जान्छ। पैदा भएका, पीडित भएका, मरेका, परेको, आपद विपदमा घेरिएका, दुःख कष्ट आदि परेका आदि देखेर यो संसार मोहरूपी हो देखि डराउँदैनन् भने सम्पत्तिहरू स्वप्नमा पनि स्वप्न जस्ता छन्, आयु स्वप्न जस्ता छन्। यौवन फूल जस्तो छ, आयु बिजुली जस्तो चञ्चल छ। यो कुरा जान्दै पनि धैर्य भएर आफ्नो निमित्त आफैले काम गर्नु पर्दछ। अहिले 100 वर्ष बाँच्नु पनि अति धेरै दुर्लभ छ। त्यसमा पनि निन्द्रा छ, आलस्य छ। बाल्य अवस्थामा रोगले र बुढे अवस्थामा दुःखले अल्प भएको आयु पनि यो निष्फल छ। प्रारब्ध कर्म अर्थात् मोक्षको उपाय आरब्ध गर्नु योग्य, परन्तु त्यसमा उद्योग गर्नका निमित्त चिन्तन गर्नुपर्दछ। संसारमा धेरै प्रकारका
संसार छ त्यसमा विश्वास गर्ने भएका यस्ता मनुष्य अर्थात् जो यमराजद्वारा मारिन्छ र फेरि मर्छन् र फेरि यमराजको बाटोमा जान्छन्। जीवले आक्रमण गरेर स्थित भएका पानीका फिज जस्तो क्षणमा नाश हुने हाम्रो जीव पाएर पनि कहिल्यै पनि अविनाशी हुँदैन, अभिलाषी हुँदैन, अभिलाषी हुँदैन। आत्मा ज्ञान भए पनि मोक्ष हुन्छ। यो जान्दा जान्दै पनि यो मार्गबाट भ्रष्ट हुन्छन्। देवका मायाले भएको मनुष्य सुन्नेको छँदो पनि सुन्दैन, पढ्ने भएर पनि पढ्दैन, जान्ने भएर पनि जान्दैन, बुझ्ने भएर पनि बुझ्दैन। क्षणभरमा नष्ट हुने काल जानिँदैन। काँचको माटोको भाँडोबाट कहाँबाट पानी चुह्यो भन्ने कुरा थाहा पाउन सकिँदैन। त्यस्तै हाम्रो आयु चाहिँ कतिखेर कहाँबाट छुट्दैछ भन्ने कुरा थाहा पाउन सकिन्छ। वायुलाई बाँध्न सकिन्छ, आकाशलाई खनन गर्न सकिन्छ, तरङ्गहरूको गाँठो पार्न सकिन्छ, परन्तु जस्तो सुकै जान्ने पुरुषले पनि आफ्नो आयुलाई जान्दैन, आफ्नो अस्तित्वलाई जान्दैन। जुन प्रकारले गर्दा पृथ्वी डढेर जान्छन्, सुमेरु पर्वत नष्ट हुन्छन्, समुद्रको जल सुक्न सक्छ, अर्थ शरीरको त के कुरा। मेरा छोरा नाति श्रीमती, मेरो धन, मेरो भाइ, मेरो बन्धु वर्ग इत्यादि भन्ने कुरा त आउँछन् जान्छन्। यो कार्य गरियो, यो कार्य गर्न बाँकी छ भनेर कालले कसैलाई पनि पर्खँदैन। भोलि गर्ने काम आजै गर्नु पर्दछ, मध्याह्नमा गर्ने काम मध्याह्नभन्दा अगाडि नै गर्नु पर्दछ। मृत्युले कामलाई पर्खँदैन। यसले यो काम गरेको छ, यसले यो काम गरेको छ भनेर पर्खँदैन, प्रतीक्षा गर्दैन। अर्थात् श्रीमती, स्वास्नी, बाबु, आमा, छोरा छोरी इत्यादि सम्बन्ध त के दुःखको यो मूल संसार हो। जो दुखी हो, जो संसारको जसले त्याग गर्यो त्यो सुखी हो, अरू कोही पनि होइन। यो संसार सब दुःखहरूको उत्पत्ति हो, घरहरू हो, दुःखको घरहरू हो, सम्पूर्ण आपद विपदहरूको घर हो, सम्पूर्ण पापहरूको घर हो। यस कारणले क्षणमा नै यो भस्म हुन्छ। फलामको पासले बाँधिएको मनुष्य कदाचित छुट्दैन, परन्तु स्वास्नी, छोरा छोरी, भाइ बन्धु वर्ग, धन सम्पत्ति, घर गोठ इत्यादिले बाँधिएको मनुष्य छुट्नै सक्दैन। जन्तु जति मनको प्यारको सम्बन्ध गर्छ त्यति नै शोकरूपी किलाहरू चाहिँ गाडिँदै जान्छन्। सम्पूर्ण सम्पत्ति हरूको विषयमा विषहरू हुन्, आहारहरू हुन्। देहमा बसेका इन्द्रियहरूले लोकलाई नष्ट गरिरहेका हुन्छ। मासुमा लोभिएको माछो फलामको बल्छी देख्दैन। त्यस्तै कारण सुखमा लोभिएको मनुष्य आफ्नो काललाई देख्दैन। हित अहित जान्ने भएका, कुकर्ममा लाग्ने भएका, पेट भर्नमा मात्रै लाग्ने भएका मनुष्यहरू छन् जो नर्क जानेवाला हुन्छन्। निद्राथी, मैथुन, आहार यी सबै प्रकार सबै प्राणीहरूमा बराबर छ। तिनमा ज्ञानवान चाहिँ मनुष्य मात्रै हो। ज्ञानहीन भएको मनुष्य पशु समान हो। बिहान मलमूत्रले, मध्याह्नमा भोक प्यासले, रात्रिमा निन्द्राले मनुष्य बाँधिन्छ। आफ्नो शरीर, धन, स्त्री आदिमा लागेकाहरू अज्ञानले मोहित भएका छँदा पैदा हुन्छन्, मर्छन् पनि। यस प्रकारले सत्सङ्गत गर्नु, सज्जनहरूको सङ्गत गर्नु, सज्जनहरूसँग औषधि हुन्छ। सत्सङ्ग, विवेक, निर्मल नेत्र हुन्। यी दुई नेत्र जसको छैनन् त्यो मनुष्य अन्धो हुन्छ। अन्धो भएपछि कुकर्ममा लाग्छ। सबै मनुष्य आफ्ना कर्म आचरण लयका छँदा परमार्थ स्वरूप जान्दैनन्। कर्ममा परिश्रम गर्ने भएको कोही व्रत पूजा आदि गर्ने छन्, कोही अज्ञानले ढाकिएका छन्, आत्मा भनेर ठगिएका छन् र पृथ्वीमा घुमिरहेका छन्। नाम मात्रले कोही सन्तुष्ट भएका छन्, कोही कर्मकाण्डमा लागेका छन्, कोही मन्त्र उच्चारण गर्न लागेका छन्, कोही यज्ञ विस्तार गर्न लागेका छन्,
कोही यज्ञ गर्न लागेका छन्, सबै आफ्नो काममा लागेका छन्। परन्तु काल कसैले पनि जान्दैन। शरीरलाई दण्ड दिनाले मात्रै पनि मुक्ति हुँदैन। शरीरलाई दण्ड दिनाले मात्रै पनि मुक्ति हुँदैन। तसर्थ दण्ड दिनाले मात्रै मोक्ष हुँदैन। जटाको भार मृग चर्मयुक्त भएका जोगी हुनाले मात्रै पनि मुक्ति हुँदैन। संसारमा हुने सुखमा आसक्त भएको म ब्रह्म हुँ, म कर्मवाला गर्ने हुँ, म ब्रह्म हुँ। दुवैदेखि छुटेर ब्रह्मत्व प्राप्त गर्दछ। घरमा वनमा एकनाश भएर रहने, लोकमा रहने दिगम्बर गदहा आदि सधैँ घुम्ने विरक्त हुन्छन्। माटो खरानी धुलो शरीरमा घसेर मात्रै पनि मुक्ति हुँदैन। त्यसकारण घाम पानी पात आदिको मात्रै सेवन गरेर मात्रै पनि मुक्ति हुँदैन। तसर्थ जन्मदेखि लिएर मरण प्रयत्नसम्म गङ्गाजीको तटमा बसेर पनि मुक्ति हुँदैन। शिलाको आहार गर्नाले मात्रै पनि मुक्ति हुँदैन। पृथ्वीको जल नपिउनाले मात्रै पनि मुक्ति हुँदैन। तसर्थ मोक्षको प्राप्ति गर्न सत्सङ्गत गर्नु पर्दछ। त्यसकारण सत्सङ्गत तत्त्व ज्ञान हो। षट दर्शन महाकूपमा परेका पशुले बाँधिएको छँदो परमार्थ जान्दैनन्, वेदशास्त्रको मर्म जान्दैनन्। तसर्थ यो ज्ञान हो, यो जान्ने विषय हो। यो चिन्ताले व्याकुल भएका परम तत्त्वदेखि सुख भएकाहरू दिन शास्त्र पढ्छन्, वाक्य छन्द पढ्छन्, काव्य पढ्छन्, तैपनि त्यसको सार तत्त्व जान्दैनन्। शास्त्रको तत्त्व जान्दैनन्, शास्त्रको व्याख्या जान्दैनन्। अहङ्कारले चुर भएका गुरुहरूको उपदेश मान्दैनन्। हामी स्वयं गोठबासी, भैँसीको दुध खाएर पण्डित भएका हामी कोसँग पढ्न जान्छौँ, हामीलाई पढाउने को छ भनी अहङ्कार गर्नेहरू भएका छन्। तिनीहरू नर्कमा जान्छन्। वेदशास्त्र पढ्छन्, परस्पर बोध गराउँदैनन्, परन्तु परम तत्त्व जान्दैनन्। डाडु पुन्युले दाल भातको रस जान्दैन। शिरले फूल धारण गर्छन्, गन्ध चाहिँ नाकले मात्रै थाहा पाउँछ। वेदशास्त्र पढ्छन्, बोध गराउनेवाला दुर्लभ छ। आफ्नो शरीरमा रहेका तत्त्वलाई अज्ञानी मूर्ख नजानी खराब आचरणमा लागिरहेका हुन्छन्। संसारको अज्ञान नाश गर्नलाई शब्द ज्ञान समर्थ छ। बत्ती बाल भन्ने वार्तालापले मात्रै अन्धकार हट्दैन, बत्ती बाल्नै पर्छ। श्रेष्ठ बुद्धि रहित भएकाहरूले पढ्नु जस्तै अन्धोले ऐना हेरे जस्तै हो। यसकारण सत्बुद्धि भएकाले पढिएको तत्त्व ज्ञानको लक्षण हो। ज्ञान योग हो, योग विषय हो। सुन्नको इच्छा हुन्छ, देवताको 1000 वर्षको आयु हुन्छ, तैपनि शास्त्रको अन्त्यमा उनीहरू पुग्नै सक्दैनन्। अनेक शास्त्र छन्, आयु थोरै छ। विघ्नबाधक करोडौं छन्, शास्त्रको सार मात्रै जान्ने, थोरै मात्रै जान्ने बुद्धिमान पुरुषले वेदशास्त्रको अभ्यास गरेर तत्त्वको ज्ञान प्राप्त गर्छ। खेतीवालहरू बारीहरू उठाइसकेपछि, धान उठाइसकेपछि पराललाई खेतमै छोड्छ। यस्तै अमृतले तीव्र भएका पुरुषलाई आहारको प्रयोजन हुँदैन। तत्त्वज्ञान भएकाले शास्त्रको केही प्रयोजन हुँदैन। आश्रय मुक्तिको कारण छैन, दर्शन पनि कारण छैन। त्यस्तै सबै कर्म कारण छैनन्, केवल ज्ञान मात्र कारण छ। एकै गुरु वचन मुक्ति दिने वाला छ। हजारौं काठहरूमा, हजारौं जडीबुटीहरूमा सञ्जीवनी चाहिँ एउटा बुटी प्राणदायक हुन्छ। त्यस्तै क्रियामा परिश्रम रहित भएका गुरुको मुखदेखि प्राप्त भएको
कल्याणकारी हुन्छ। ज्ञान दुई प्रकारको, आगममा कहिएको ज्ञान र विवेकदेखि उत्पन्न भएको ज्ञान। आगमय ज्ञान शब्द ब्रह्म हो, विवेकदेखि उत्पन्न भएको ज्ञान चाहिँ परब्रह्म हो। कोही अद्वैतको इच्छा गर्छन् भने कोही द्वैतको इच्छा गर्छन्, कोही अद्वैतको रहित तत्त्वको तत्त्व चाहिँ जान्दैन। श्री विष्णु भगवानका रूपहरू जान्दैनन्। श्री विष्णु भगवानका ध्यान नै मोक्षको निमित्त हुन्छ, मोक्षको निमित्त हुन्छ। तसर्थ भगवानको, विष्णुको, शिवको ध्यान गर्नु, मनन गर्नु नै संसार रूपी दुःखबाट मुक्त भई आत्मत्व जानी सुखपूर्वक घोर संसार बन्धनदेखि छुट्दछन्। तत्त्व जान्ने भएका पुरुषहरूले तत्त्व ज्ञान गर्दछन्। अन्तकालमा अयोध्यामा मृत्युका मुखमा पुगेका बखतमा वेदका मन्त्रहरूको पठन गर्ने, वेदका मन्त्रहरू सुन्ने, तसर्थ वेदका मन्त्रहरूले गर्दाखेरि मोक्ष प्राप्त हुन्छन्। म घरदेखि सन्यासी भएँ भनेर निस्किएको पुरुष जो तीर्थको जलमा गएर स्नान गर्छ, शुद्ध भएर एकान्तमा बासु बस्छ, अनसन व्रत गर्छ, मृग चर्म ओछ्याउँछ, कुश आसनमा बस्छ, शुद्ध भएर रहन्छ, अनसन व्रत गर्छ, मर्ने बखतमा त्यस्ता पुरुषहरू चाहिँ सरासर मोक्ष प्राप्त गर्छन्, परम ब्रह्म प्राप्त गर्छन्, परमात्मा प्राप्त गर्छन्। ओम यस एक अक्षर चाहिँ परब्रह्म स्वरूप हो। ओम एक अक्षर मन्त्र जप गर्नाले मात्रै मोक्ष प्राप्त हुन्छ, श्रेष्ठ गति प्राप्त हुन्छ। ज्ञान वैराग्य रहित दाम्भिकहरू जो ओम अक्षरलाई पढ्नै सक्दैनन्, पढ्नै जान्दैनन्, श्रेष्ठ गतिमा ओम अक्षर प्राप्त जप गर्नेहरू श्रेष्ठ गतिमा प्राप्त हुन्छन्। मनले मोहले रक्षित भएका, दोष जितेका, आत्महत्या सधैँ लागेकाहरू छन्, तिनीहरू कहिल्यै पनि अभिलाषी हुँदैनन्। इति श्री स्कन्द पुराणे शारद्वारे गरुड पुराणे षोडशोऽध्याय समाप्त भयो। अनादिनुधन देव शंख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्षे प्रतो भव। अब थमाउथी सक्यो। अब भोलिलाई कैछ छैन, सक्यो। निराय क्या काका मजाले अहिले त झकाइछु के दिनुधन देव शंख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्षे सधैँ भन्नु पर्थ्यो। जिब्रो